नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरुको साथमा म उपस्थित हुने गर्दछु र आजको भिडियोमा विशेष मैले चर्चा गर्दैछु T20 विश्वकप 2024मा नेपालले स्थान बनाउनको लागि अब नेपाल समक्ष केवल एउटा मात्रै विकल्प रहेको छ। जुन विकल्पको बारेमा मैले चर्चा गर्नेछु, कसरी नेपालले वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने 2024 को T20 विश्वकपमा सहभागिता जनाउन सक्नेछ, सो बारेमा पनि आजको भिडियोमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरु जान्नुहुन्छ भने हाम्रो च्यानललाई एक सब्स्क्राइब गर्न जरुर नबिर्सिनु होला र भिडियोलाई शेयर गर्नु होला र नेपालले पनि क्रिकेट खेल्छ भनेर चिनाउनको लागि यस भिडियोलाई शेयर गर्न नभुल्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र अब लागौँ आजको सामग्रीतर्फ नै। आइसिसीले गरेको निर्णयअनुसार सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेटमा 20 टिमको सहभागिता रहने पाएको छ। यो एकदमै खुसीको खबर पनि रहेको छ। नेपाल जस्ता एसोसिएट राष्ट्रहरूको लागि यो आइसिसीको नियम एकदमै राम्रो रहेको छ। 20 टिमले आइसिसी T20 विश्वकप 2024मा सहभागिता चलाउने छन्। दर्शक महानुभाव, त्यसमध्ये अहिले अस्ट्रेलियामा जारी T20 विश्वकपको शीर्ष 8मा रहने टिमहरू भारत, पाकिस्तान, इङ्ल्यान्ड, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स 2024को विश्वकपमा स्वतः स्थान बनाइसकेका छन् भने त्यसै गरी आयोजकको नाताले वेस्ट इन्डिज र अमेरिकाले पनि विश्वकप खेल्ने सुनिश्चित भइसकेको छ। यसरी दुई आयोजक तथा T20 विश्वकपको शीर्ष 10मा पर्ने टिम गरी 12 टिमको विश्वकपको यात्रा सुनिश्चित भइसकेको छ भने अब आइसिसीले जनाएअनुसार यसको अर्थ अब नेपाल सामु विश्वकपमा स्थान बनाउनको लागि एक विकल्प मात्र बाँकी रहेको देखिन्छ। त्यो हो बाँकी 8 टिमका लागि हुने क्षेत्रीय छनौट। क्षेत्रीय छनौट भई अफ्रिकाबाट 2 टिम, अमेरिकाबाट 1 टिम, एसियाबाट 2 टिम, इस्ट एसिया पेसिफिकबाट 1 तथा युरोपबाट 2 टिमले विश्वकपमा स्थान बनाउने पक्का जस्तै रहन्छ। एसियातर्फ भने रिजनल फाइनल अघि दुईवटा सब रिजनल छनौट प्रतियोगिता हुनेछन्। सब रिजनल छनौट प्रतियोगिताबाट 2 टिम रिजनल फाइनलमा खेल्नेछन्। नेपालले भने सिधै रिजनल फाइनल खेल्नुपर्ने हुन्छ र त्यहाँ नेपालले युएई, ओमान, हङकङ, सिङ्गापुर र बहराइन जस्ता टिमसँग खेल्दै शीर्ष 2मा पर्नुपर्ने हुन्छ। यदि शीर्ष 2मा पर्न सक्यो भने अवश्य पनि नेपालले पनि अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप 2024मा सहभागिता जनाउन सक्नेछ। रिजनल फाइनलमा भने नेपालले चिरपरिचित प्रतिद्वन्दी युएई, ओमान, हङकङ, सिङ्गापुर र बहराइन जस्ता टिमहरूसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्नेछ र अवश्य पनि यी टिमहरूसँग प्रतिस्पर्धा गर्न नेपाललाई त्यति सहज भने हुने छैन। सिङ्गापुर, हङकङ, ओमान र बहराइन त्यस्तै बलियो टोली युएई पनि छनौटमा रहनेछ र यी टिमहरूलाई पराजित गर्न सक्यो भने अवश्य पनि नेपालले विश्वकप खेल्न सक्नेछ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यो छनौट पार गर्दै विश्वकप 2024मा सहभागिता जनाउन सक्ला? सो बारेमा तपाईँले आफ्नो तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाल क्रिकेट टिमले यस म्याचमा धेरै नै फोकस गर्नुपर्ने हुन्छ र उत्कृष्ट प्रदर्शन गर्दै अवश्य पनि T20 विश्वकप 2024मा स्थान बनाउनेछ र यो एक विकल्प नेपालको लागि रहेको छ। यो विकल्पलाई अवश्य पनि सही तरिकाले सदुपयोग गर्नेछ, यसमा सबैले ध्यान दिनेछ। नेपाल क्रिकेट संज्ञानले पनि यस विषयलाई लिएर ध्यान केन्द्रित गर्दै खेलाडी छनौटदेखि लिएर विभिन्न खेलाडीहरूलाई एक्सपोजरदेखि लिएर विभिन्न कार्यक्रमहरू अहिलेदेखि नै गर्न सुरु गर्ने हो भने अवश्य पनि नेपालले पनि 2024को विश्वकप नखेल्ला भन्न सकिँदैन। दर्शक महानुभावहरू, साथ सपोर्ट गर्दै राख्नुहोला, नेपाली क्रिकेट टिमलाई माया गर्दै गर्नुहोला र विभिन्न क्रिकेट जगत सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई एक सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।